सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो नाम विष्णु बहादुर साउन्द। शिक्षक सेवा आयोगको तयारी विभिन्न भिडियोहरूको सङ्गालोमा तपाईँहरूलाई स्वागत गर्दछु। शिक्षक सेवा आयोग सूचना तथा प्रविधि भाग सात तपाईँको माझ आजको यस भिडियोमा प्रस्तुत गर्दैछु। जुन खण्ड गमा हामीलाई विभिन्न तह अन्तर्गत सोधिने गर्दछ, आधारभूत तह अन्तर्गत र माध्यमिक तह अन्तर्गत विभिन्न प्रश्न उत्तरहरू यस एकैबाट सोधिने गर्दछ। यस एकैबाट महत्त्वपूर्ण विभिन्न खण्डबाट सोधिने विभिन्न प्रश्न उत्तरहरू सोधिने विभिन्न एकाइहरूबाटको सङ्गालहरू तपाईँलाई निरन्तर प्रस्तुत गरेका छौँ र भाग छसम्म तपाईँलाई प्रस्तुत पनि गरिसकेको छु। आज भाग सात तपाईँहरूलाई 25 नमुना प्रश्न उत्तरहरू चाहिँ तपाईँहरूकोमा प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण प्रश्न उत्तरहरू तपाईँले आफूलाई टेस्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो कतिवटा क्वेसनहरू मिलाउन सक्नुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला र सम्पूर्ण प्रश्न उत्तरहरूको तपाईँले कमेन्ट पनि गर्नुहोला। प्रत्येक प्रश्नको कतिवटा आन्सर मिलाउन सक्नुहुन्छ, प्रत्येक प्रश्नको आन्सर पनि कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँले हाम्रो यस यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला। यो भिडियोहरू बनाउन धेरै तयारी र विभिन्न किसिमले हामीले बनाउनु पर्ने हुन्छ र यो तयारीको लागि सम्पूर्ण साथीहरूले एउटा लाइक गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, ताकि तपाईँलाई हामीले प्रस्तुत गरेका विभिन्न भिडियोहरू तपाईँको फरवर्ड पेजमा तपाईँहरूको सजिलै तपाईँले आफ्नो युट्युब च्यानलमा पाउन सक्नुहुन्छ र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यी विभिन्न भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। अब सुरु गरौँ सूचना तथा प्रविधि भाग सातबाट सोधिन समावेश गरेका विभिन्न प्रश्न उत्तरतर्फ। एक नम्बरको प्रश्न रहेको छ, एक्सेलमा आधारित स्कुल लेभल इएमआइएस अथवा आइइएमआइएस सफ्टवेयरमा शैक्षिक सत्र 2078 थप गरिएको बटन कुन हो भनेको छ। यो स्कुलमा आधारित एउटा सफ्टवेयर छ, पपुलर सफ्टवेयर, त्यसमा चाहिँ 2078 सालमा केही थप कुनै एउटा बटन चाहिँ थप गरेको छ। त्यसमा भएका बटनहरूमध्ये कुन चाहिँ थपेको छ भन्ने छ, फिजिकल खमा सब्जेक्ट्स गमा इआइई घमा एमआइएमआइएससी भनेर चारवटा अप्सनहरू दिएको छ। यी चारवटा अप्सनमध्ये तपाईँले क ख ग घ भनेर तपाईँले जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला, सही अप्सन कमेन्ट गर्नुहोला र यस भिडियो लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। एक नम्बरको सही अप्सन रहेको छ उत्तर ग इआइई बटन 2078 थप गरेर 9 बटनहरू चाहिँ 9 विशेष सूचीमा 9 बटनहरू चाहिँ कम्प्लिट गरेको छ। 2078 इआइई थप गरेको छ। दुई नम्बरको प्रश्न रहेको छ, दुई नम्बर प्रश्नमा आइसिटीको पुरा रूप के हो, आइसिटीको पुरा रूप के हो, आइसिटीको पुरा रूप कममा रहेको छ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, खमा रहेको छ इन्फर्मेसन कम्युनिकेसन इन्फर्मल कम्युनिकेसन टेक्नोलोजी, घमा रहेको छ इन्फर्मेसन कम्युनिकेसन टेक्निक, घमा रहेको छ इन्फर्मेस कम्युनिकेट टेक्नोलोजी भनेर चारवटा अप्सन रहेका छन्। आइसिटीको पुरा रूप के होला त, आइसिटी भनेको नेपालीमा सूचना तथा प्रविधि भनिन्छ, त्यसलाई चाहिँ सही एन्सर भन्न खोजेको छ उत्तर कले इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी भनेको सूचना तथा प्रविधि भनेको सूचना तथा प्रविधि। तिन नम्बरको प्रश्न, आइसिटीले मुख्यतया कतिवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ भन्ने प्रश्न रहेको छ, घमा एकवटा, घमा दुईवटा, घमा तिनवटा, घमा चारवटा। आइसिटीले मुख्यतया कतिवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ भनेको सही आन्सर रहेको छ उत्तर ख दुईवटा। चार नम्बरको प्रश्न, चार नम्बर प्रश्नमा रहेको छ हार्डवेयरहरूको सहायताले सूचनालाई प्रोसेस गरी एक ठाउँबाट अर्को ठाउँमा प्रभाव गर्ने काम कसले गर्दछ, कमा डफरेमेन्स टेक्नोलोजी, घमा भनेको छ टेक्नोलोजी, घमा भनेको छ कम्युनिकेसन टेक्नोलोजी, घमा भनेको छ सफ्टवेयर। हार्डवेयरहरूको सहायताले सूचनालाई प्रोसेस गरी एक ठाउँबाट अर्को ठाउँमा प्रभाव गर्ने काम कसको हो र त, यसको सही आन्सर रहेको छ उत्तर ग कम्युनिकेसन टेक्नोलोजी, कम्युनिकेसन सञ्चार गर्ने टेक्नोलोजीको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ फाइभ नम्बरको प्रश्न, कम्प्युटर प्रविधि हार्डवेयर सफ्टवेयर र सूचना प्रविधिको मिलानबाट आइसिटीको विकास कहिले भएको मानिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन रहेका छन् 18 घमा रहेको छ 19 घमा रहेको छ 20 घमा रहेको छ 21। आइसिटीको विकास कहिले भएको मानिन्छ त, कम्प्युटर प्रविधि हार्डवेयर सफ्टवेयर सूचना प्रविधिको मिलानबाट आइसिटीको विकास
इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी विकास कहिले मानिन्छ, कुन शताब्दी मानिन्छ भने उत्तर ग, 20 औं शताब्दीबाट यसलाई मानिन्छ। छ नम्बरको प्रश्न, छ नम्बर प्रश्नमा रहेको छ, रेडियोको माध्यमबाट वायरलेस भोइस कम्युनिकेसनको विकास कहिले भयो भन्ने प्रश्न रहेको छ। कमा रहेको छ सन् 1930 देखि 1960, गमा खमा 1910 देखि 1920, गमा 1940-1950, घमा रहेको छ 1810-1820। यसको सही अप्सन रहेको छ कम्युनिकेसन विकास वायरलेस रेडियोबाट, उत्तर ख 1910-1920। सही अप्सन रहेको छ। अर्को प्रश्न, नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले जारी गरियो भन्ने प्रश्न रहेको छ। नेपालमा सर्वप्रथम सूचना तथा संचार प्रविधि को नीति, सूचना तथा सूचना प्रविधिको नीति कहिले जारी गरियो, कमा 2060, खमा विक्रसम्म 2067, गमा विक्रसम्म 2069, घमा रहेको छ विक्रसम्म 2072। यसको सही आन्सर रहेको छ नीति चाहिँ उत्तर ख, विक्रसम्म 2067 सूचना प्रविधि नीति जारी गरिएको 2067। अर्को प्रश्न रहेको छ, नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रेको, कमा सन् 1993, खमा 1992, गमा 1988, घमा 1998। यसको सही आन्सर रहेको छ नेपालमा इन्टरनेट सर्वप्रथम हुनुपर्ने, सर्वप्रथम छ, यसको सही आन्सर रहेको छ उत्तर ख 1992 इन्टरनेट नेपालमा प्रवेश भएको। अर्को प्रश्न, सूचना तथा संचार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ, ई लर्निङ, ई पाथ, ई लाइब्रेरी, ई एजुकेसन। यसको सही आन्सर कुन होला त कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ उत्तर घ, ई एजुकेसन भनिन्छ। 10 नम्बरको प्रश्न, शिक्षामा सूचना तथा संचार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ, कमा सूचना तथा संचार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, खमा रहेको छ विज्ञान र प्रविधिको आविष्कार गर्ने, गमा रहेको छ प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने, घमा रहेको छ विद्यालयमा सूचना तथा संचार प्रविधि प्रयोगशालालाई स्थापना गरिदिने शिक्षा भनेको छ। शिक्षामा सूचना तथा प्रविधि भन्नाले के बुझिन्छ, मुख्यतया के बुझिन्छ भनेको छ। यसको सही आन्सर रहेको छ उत्तर ग, प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षालाई शिक्षामा सूचना तथा संचार प्रविधि भनिन्छ। अर्को प्रश्न रहेको छ, शिक्षामा सूचना तथा संचार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त हुन्छ, अप्सनहरू कमा रहेको छ शिक्षाको साध्यको रूपमा, गुणस्तर सुधारको साधनको रूपमा, सिकै मनोरञ्जन ल्याउने साधनको रूपमा, कम्प्युटर चलाउने सक्षम बनाउनको रूपमा भनेको छ। अप्सनहरूमध्ये सही अप्सन रहेको छ क, ख, ग, घमध्ये सही अप्सन रहेको छ उत्तर ख, गुणस्तर सुधारको साधनको रूपमा चाहिँ शिक्षा सूचना तथा संचार प्रविधिलाई प्रयोगमा ल्याउन बढी उपयुक्त मानिन्छ। 12 नम्बरको प्रश्न, 12 नम्बर प्रश्नमा विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना तथा संचार प्रविधि प्रयोगको कुन क्षेत्र अन्तर्गत पर्दछ भनेको छ, विषय रूपमा, शिक्षणको सहयोगी रूपमा, सिकाइको माध्यमको रूपमा, विद्यालय व्यवस्थापनको लागि भनेको छ। यसको सही आन्सर कुन होला त, यसको सही आन्सर रहेको छ उत्तर ग, सिकाइको माध्यमको रूपमा, सिकाइको सिकाइको माध्यमको रूपमा विद्यार्थीहरूले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरी आफूलाई आवश्यक परेको सूचना तथा संचार प्रविधिको प्रयोग गर्ने क्षेत्रको रूपमा पर्दछ। 13 नम्बर प्रश्न, शिक्षामा सूचना तथा संचार प्रविधिको प्रयोगले सिकारुलाई डडडर बनाउँछ, के बनाउँछ त, सक्रिय, गुणस्तरीय, सहयोगी र अन्तर्मुखी। शिक्षामा सूचना तथा संचार प्रविधिको प्रयोगले सिकारुलाई डडडर बनाउँछ, सक्रिय बनाउँछ, क आन्सर सही रहेको छ। 13 र 14 नम्बर प्रश्न, विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ, यसको सही अप्सन रहेको छ कमा भर्चुअल शिक्षा, खमा अपारदर्शी शिक्षा, गमा प्रविधि शिक्षा, गमा अनलाइन शिक्षा। विभिन्न किसिमको इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षालाई के भनिन्छ त, अनलाइन शिक्षा भनिन्छ। 15 नम्बर प्रश्न, 15 नम्बर प्रश्नमा मिदास ई क्लासबाट विद्यार्थीहरूले कसरी कक्षामा कसरी पढ्न पाउँछन् भन्ने प्रश्न रहेको छ, कमा अनलाइन मार्फत, कमा अन्तर्क्रियात्मक गरेर, गमा मुभी हेरे जस्तै, गमा रहेको छ प्रत्येक साक्षरता गरेर भनेको छ अनलाइन मार्फत। अनलाइन यसको मिदास ई क्लासमा विद्यार्थीहरूले कक्षामा कसरी पढ्न पाउँछ त, अनलाइन मार्फत रहेको छ।
अनलाइन मार्फत हेर्न पाउँछन्, मुभी हेरे जस्तै गरिबरी हुन्छ सोसल सेन्सर होइन, मुभी हेरे जस्तै अन्तर्क्रिया हुँदैन, प्रत्यक्ष साक्षात्कार हुँदैन, मुभी हेरे जस्तै अनलाइन मार्फत चाहिँ पढ्न चाहिँ पाएका हुन्छन्। अर्को प्रश्न रहेको छ, अनलाइन शिक्षा भनेको के हो त? अनलाइन शिक्षा भनेको दूर शिक्षा हो, फोनिङ शिक्षा हो, शिक्षाको नवीनतम चिन्तन हो, वैकल्पिक शिक्षा के होला त? अनलाइन शिक्षा भनेको के हो? यसको सही अप्सन रहेको छ उत्तरको ग रहेको छ, शिक्षाको नवीनतम चिन्तन अनलाइन शिक्षाको रूपमा रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालमा विद्यालय शिक्षामा सूचना तथा संचार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्न आवश्यक छ भनेको छ? कमा अभिभावकलाई सचेत बनाउने, खमा व्यवस्थापन समितिको क्षमता विकास गर्ने, गमा रहेको छ सूचना संचार प्रविधिको लागि आवश्यक पूर्वाधार व्यवस्थापन गर्ने, गमा रहेको छ सूचना तथा संचार प्रविधिको प्रयोगको अवस्था सम्बन्धमा नियमित अनुगमन गर्ने। यसको सही अप्सन रहेको छ तर्क सूचना संचार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने। 18 नम्बरको प्रश्न, कम्प्युटर नैतिकताले कुनै पक्षलाई बढी ध्यान दिन्छ? कुन पक्षलाई भनेको छ? शैक्षिक पक्ष, सामाजिक पक्ष, गमा रहेको छ वैज्ञानिक पक्ष, गमा रहेको छ प्राविधिक पक्ष। कम्प्युटर नैतिकता भन्ने बित्तिकै उसको चाहिँ सामाजिक अन्तर्गत पर्छ। सो सही आन्सर रहेको छ उत्तर ख, सामाजिक पक्ष। 19 नम्बरको प्रश्नमा सामान्यतया विद्युतीय सामग्रीबाट गरिने अपराधलाई कति वर्गमा वर्गीकरण गरिएको छ भन्ने प्रश्न रहेको छ। अप्सनहरू कमा 11, कमा 9, गमा 7, कमा 5। सामान्यतया विद्युतीय सामग्रीबाट प्रयोग गरिने अपराधलाई कति वर्गमा वर्गीकरण गरिएको छ त भनेको छ? यसको सही अप्सन रहेको छ उत्तर ख, 9 वटामा वर्गीकरण गरेको छ। ख सही आन्सर रहेको छ। 20 नम्बर प्रश्नमा कम्प्युटर नैतिकताले कुनै कुरालाई कुन कुरालाई न सम्बोधन गर्दछ भनेको छ? जवाबदेहिता, बाध्यता, उत्तरदायित्व, घरमा रहेको छ बाथेका सबै। कम्प्युटर नैतिकताले यी सबै कुराहरूको जवाबदेही गर्दछ। माथिको जवाबदेहिता हुनुपर्छ, बाध्यता हुनुपर्छ र उत्तरदायित्व हुनुपर्छ। सबै कुराहरूलाई नैतिकताले सम्बोधन गर्दछ कम्प्युटर नैतिकताले। अर्को प्रश्न रहेको छ 21 नम्बर प्रश्न, नेपालमा साइबर सम्बन्धी कानुन सर्वप्रथम अध्यादेश मार्फत कहिले पारित भयो भनेको छ? यसको सही अप्सन ल्याएको थियो भनेको छ कमा विक्रमसम्म 2061 भाद्र 23, कमा विक्रमसम्म 2062 भाद्र 23, गमारेको छ विक्रमसम्म 2066 भाद्र 30, घमारेको छ विक्रमसम्म 2063 भाद्र 30। यसको सही अप्सन रहेको छ तर्क विक्रमसम्म 2061 भाद्र 30। सही एन्सर रहेको छ नेपाल साइबर सम्बन्धी कानुन सर्वप्रथम अध्यादेश मार्फत कहिले ल्याएको थियो त? 2061 साल भाद्र 30 गते ल्याएको थियो। 2067 सूचना प्रविधिको नीतिलाई सार्वजनिक प्रयोगमा ल्याएको थियो, जारी गरेको थियो। 22 नम्बर प्रश्न, साइबर आचरण संहिताभित्र देखाएका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ? अरूलाई हानि नोक्सानी हुने गरी कम्प्युटरको प्रयोग गर्नु हुँदैन, खमा रहेको छ अरूको विद्युतीय सही चोरी गर्नु हुँदैन, गमा भनेको छ कम्प्युटरको गोप्य सूचनाहरू कहिले खुलासा गर्नु हुँदैन, झुटा सूचनाहरू कम्प्युटरको माध्यमबाट सदैव खुलासा गर्नुपर्छ। के होला त साइबर आचरण संहिताभित्र देखाएका मध्ये कुन पर्दैन भन्ने रहेको छ? यसको सही अप्सन रहेको छ उत्तर घ, झुटा सूचनाहरू कम्प्युटरमा माध्यमबाट सदैव खुलासा गर्नुपर्छ भन्ने, यो चाहिँ पर्दैन, यो चाहिँ गलत रहेको छ, घर अप्सन सही छ। अर्को प्रश्न रहेको छ 23 नम्बर प्रश्न, कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित गरिने उपकरणको मद्दतबाट गरिने अपराध के हो भनेको छ? कम्प्युटर अपराध, साइबर अपराध, गमा प्रविधि अपराध, गमा फौजदारी अपराध। यसको सही अप्सन क, ख, ग, घ मध्ये रहेको छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्न नभुल्नु होला, सबैजनाले लाइक गरिदिनु होला। यसको सही आन्सर रहेको छ उत्तर ख नम्बर, साइबर अपराध सही आन्सर रहेको छ। 24 नम्बर प्रश्नमा साइबर अपराधबारे थाहा भएको कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान रहेको छ भन्ने प्रश्न रहेको छ? गमा 35 दिन, गमा 30 दिन, गमा 15 दिन, गमा 7 दिन। यसको सही अप्सन रहेको छ क, ख, ग, घ मध्ये सही अप्सन क रहेको छ। 35 दिनभित्र साइबर अपराधबारे के थाहा भयो भने प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। अर्को प्रश्न रहेको छ, विद्युतीय कारोबार ऐन 2063 अनुसार साइबर अपराध गरेको पुष्टि भएमा कति सजाय हुने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। अन्तिम नम्बरको प्रश्न,
अन्तिम नम्बरको प्रश्न आजको यस सूचना तथा प्रविधि भाग र करिब लगभग 200 प्रश्न उत्तरहरू तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ। पाठशालासम्म लगभग सोधिने भनेको नै हामीलाई 200 नै लगभग सम्भावित प्रश्नहरू कस्ताको प्रश्नहरू सोधिने सक्छन् भन्ने विभिन्न इकाइहरूबाट सङ्कलित भएका टोटल्ली प्रश्नहरू तपाईँहरूलाई सूचना तथा प्रविधि भाग 7 तपाईँलाई प्रस्तुत गरेका छौँ। सम्पूर्ण प्रश्न उत्तरहरू हेर्न नभन्नुहोला, भाग 1 भाग 7 यसै युट्युब च्यानलबाट रहेका छन्। यसै युट्युब च्यानलका सम्पूर्ण भागहरू हेर्नुहोला र तपाईँलाई एउटा खण्डमा कम्प्लिटली चाहिँ आफूलाई नलेजहरू चाहिँ बनाउनुहोला। 25 अन्तिम नम्बरको प्रश्न रहेको छ, अनुसार साइबर अपराध गर्ने 2063 अनुसार साइबर अपराध गरेको पुष्टि भएमा कति सजाय हुनुपर्ने व्यवस्था छ भनेको छ। कमा रहेको यसको कमा क ख ग घमध्ये सही आन्सर रहेको छ उत्तर क, 50,000 to 3,00,000 जरिवाना, 6 5 कैद हुने के रहेको छ त सजाय रहेको छ साइबर अपराध भएको पुष्टिमा भएमा यो सही सजाय रहेको छ 50,000 to 3,00,000 जरिवाना र 6 5 कैद हुने रहेको छ। यी सम्पूर्ण प्रश्न उत्तरहरू तपाईँहरूलाई प्रस्तुत गरी सूचना तथा प्रविधि भागबाट भाग 7 आज अन्तिम रूपमा तपाईँहरूलाई प्रस्तुत गरेँ र यसबाट सङ्कलन भएका र अन्य भागहरूमा सङ्कलन भएका सम्पूर्ण भिडियोहरू हेर्न नभन्नुहोला। शिक्षा सेवाको लागि बेस्ट अफ लक, तपाईँको परीक्षा तपाईँको तयारी एकदमै राम्रो बनोस् र तपाईँको परिचय एकदमै शुभ बनोस् भन्दै आजको यस भिडियोबाट तपाईँहरूसँग जोडिन आजको यस प्रस्तुतकर्ता म विष्णुसँग पनि बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ र हाम्रो यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।